स्वागत छ तपाईलाई मेरो च्यानल किड्स अफ नेटवर्कमा। आज मैले इफाका सम्मेलन हुँदैछ मालदिभ्समा, त्यसको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। यो इफाका भनेको के हो? इफाका भनेको एसियाली र पश्चिमी प्रशान्तका ठेकदारहरूको अन्तर्राष्ट्रिय महासङ्घ हो, जुन दोस्रो विश्वयुद्धपछि चाहिँ यसको स्थापना भएको मानिन्छ। 1956 मा मनिला फिलिपिन्समा यसको स्थापना भएको थियो र अस्ट्रेलिया, चीन, ताइवान, इन्डोनेसिया, जापान, कोरिया, पाकिस्तान, फिलिपिन्स र सिङ्गापुरबाट 8वटा संस्थापक सदस्यहरू मिलेर यो इफाका भने यसलाई नाम दिएका थिए र आज यो एसिया र यसका अन्य छिमेकी राष्ट्रहरू सहित गरेर 19वटा देशहरूमा यसको सञ्जाल फैलिएको छ। यसको उद्देश्य भनेको चाहिँ एसिया र पश्चिमी प्रशान्त क्षेत्रका देशहरू, भौगोलिक क्षेत्रहरूमा ठेकदारहरू बीचको सम्पर्कलाई चाहिँ सम्पर्क चाहिँ नजिक बनाउने हैन, अन्तर्राष्ट्रिय फेलोशिप र सहयोग ल्याउनको लागि चाहिँ यो संस्थाको उद्देश्य भनौँ न, यस संस्थाको उद्देश्य भएको जन्म भएको इन्जिनियरिङ निर्माण परिधिमा हैन जानकारी भएका कुराहरूलाई चाहिँ आदान प्रदान गर्ने, समस्याहरूको पारस्परिक रूपमा लाभदायक समाधान खोज्ने दृष्टिकोणले सरकार र ठेकदारहरू बीचको चाहिँ सम्बन्धलाई चाहिँ सुदृढीकरण गर्ने, सम्बन्धित राष्ट्रहरूको भौगोलिक क्षेत्रहरूको कानुनी बमोजिम, सिभिल इन्जिनियरिङ, भवन निर्माणका परियोजनाहरूलाई चाहिँ अगाडि बढाउन सहकार्य गर्नलाई व्यवस्थापन गर्ने काम पनि यस महासङ्घ मार्फत गरिन्छ। र हालसम्म यो देशको रेगुलर मेम्बरहरू भनेको चाहिँ तपाईको बङ्गलादेश छ, इन्डिया छ हैन, कम्बोडिया भयो, भुटान छ, कोरिया भयो, नेपाल भयो हैन, चाइना छ, त्यस्तै इन्डोनेसिया भयो, मालदिभ्स भयो, मलेसिया भयो, अस्ट्रेलिया भयो, मङ्गोलिया भयो, श्रीलङ्का भयो, जापान भयो, फिलिपिन्स भइहाल्यो हैन, न्युजिल्यान्ड, सिङ्गापुर, यी विभिन्न राष्ट्रहरू यसका चाहिँ सदस्य छन्। यसका यो विभिन्न राष्ट्रहरूमा भएका निर्माण व्यवसायहरू जुन छन् यसका सदस्यहरू छन् र यसले विभिन्न देशहरूमा चाहिँ यस्ता किसिमका प्रोग्रामहरू राख्दै गर्दाखेरि चाहिँ यो व्यवसायसित आबद्ध भएका विभिन्न देशका निर्माण व्यवसायहरू चाहिँ सामेल हुन सक्छन् र त्यहाँ भएका लेटेस्ट प्रविधिहरू चाहिँ को बारेमा जानकारी हुनेदेखि लिएर आएका समस्याहरू चाहिँ समाधान निराकरण कसरी गर्ने भन्ने विषयहरूमा छलफल हुन्छ। र यसै क्रममा यसपालि चाहिँ मालदिभ्समा यसको प्रोग्राम हुँदैछ र नेपाल निर्माण व्यवसायी महासङ्घले पनि आफ्ना सदस्यहरू, नेपाल निर्माण व्यवसाय गरेका व्यवसायीहरू मध्येका जुन जति पनि निर्माण व्यवसायहरू छन् र नेपाल निर्माण व्यवसाय सङ्घमा आबद्ध छन्, जिल्ला सङ्घ मार्फत आबद्ध भएका छन्, उनीहरूलाई पनि लैजानको लागि चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घले 77 जिल्लामा चाहिँ यो प्रोग्राममा भाग लिनको लागि चाहिँ व्यवसायलाई चाहिँ अथवा जिल्ला सङ्घलाई चाहिँ पत्र पठाइसकेको छ। यदि कोही जान इच्छुक हुनुहुन्छ, जान चाहनुहुन्छ भने चाहिँ तपाईले जिल्ला सङ्घ मार्फत चाहिँ जिल्ला सङ्घमा सम्पर्क गरिसकेपछि महासङ्घको थ्रु मार्फत नै तपाईँ जान सक्नुहुनेछ। यदि कुनै कारणले गर्दा यदि पत्र प्राप्त भएको छैन भने पनि महासङ्घको मेम्बर जो हुनुहुन्छ उहाँले सिधै महासङ्घमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। पत्रमा भनिएको छ 45औं इफाका सम्मेलनमा सहभागिता सम्बन्धमा उपरोक्त विषयमा महासङ्घको 1993 देखि नियमित सदस्य रहँदै आएको एसिया तथा प्रशान्त क्षेत्रीय निर्माण व्यवसायी महासङ्घ इफाका इन्टरनेसनल फेडरेसन अफ एसियन एन्ड वेस्टर्न पेसिफिक कन्ट्राक्टर एसोसिएसन इफाकाको 45औं सम्मेलन यही मिति 2079 साल 7 महिना 29 गतेदेखि 79 साल 8 महिना 3 गते 15th to 19th नोभेम्बर 2022 मा मालदिभ्स एसोसिएसन अफ कन्स्ट्रक्सन इन्डस्ट्रिज को आयोजनामा मालदिभ्सको राजधानी मालेमा हुन गइरहेको बेहोरा जानकारी गराउँदै उक्त सम्मेलनमा सहभागी हुन इच्छुक सदस्यहरूले निम्नानुसारको आवश्यक कागजपत्र सहित आफ्नो नामावली 79 साल साउन 10 गते भित्रमा महासङ्घको सचिवालयमा उपलब्ध गराई आफ्नो रजिस्ट्रेसन गर्नुहुन अनुरोध छ भनेको छ। र यसमा धेरै जुन यो पत्र तपाईले पाइसक्नु भएको छ होला, नपाएको भए पनि तपाईले आफ्नो जिल्ला सङ्घमा सहभागी हुन सक्नुहुन्छ। र यसमा चाहिँ सम्मेलनमा दर्ता शुल्क $500 लाग्छ र दर्ता शुल्क $500 जस्तो तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको $500 लाग्ने र तपाईँले कोही साथी साथमा लान चाहनुहुन्छ भने चाहिँ
प्रति व्यक्ति चाहिँ $300 दरले तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यस्तै महासङ्घको सेवा शुल्क प्रति व्यक्ति फिर्ता नहुने गरी 15,000 भनेको छ र महासङ्घको निर्माण व्यवसाय कल्याण कोषको सदस्यता शुल्क 50,000 भनेको छ। यो भनेको चाहिँ तपाईँको महासङ्घसित आबद्ध भइसकेको व्यवसायलाई चाहिँ लाग्दैन र तपाईँको फोटोहरू र भिसा शुल्क राजदूतको नियमअनुसार नै भनिएको छ र जसको ट्राभलको खर्चलाई चाहिँ तपाईँले महासङ्घसित कोर्डिनेट गरेर महासङ्घले प्याकेजलाई दिएला अथवा महासङ्घले कोर्डिनेट गर्ला अथवा होइन तपाईँले जिल्ला सङ्घबाट आफैले पनि कोर्डिनेट गरेर जान सक्नुहुन्छ। यो सहभागी हुनुको लागि चाहिँ महासङ्घ थ्रु नै जानुपर्ने हुन्छ सहभागी हुनुलाई चाहिँ र त्यहाँ जाँदै गर्दा चाहिँ त्यहाँ लागत खर्चहरू चाहिँ तपाईँ आफूले सेल्फ गर्न सक्नुहुन्छ अथवा कुनै प्याकेजमा जान सक्नुहुन्छ। त्यो तपाईँको आफ्नो चोइसको विषय भयो र यसमा तपाईँले केही कुरा बुझ्नु भएको छ भने चाहिँ तपाईँले सिधै सम्बन्धित तपाईँ जिल्लामा हुनुहुन्छ जिल्ला निर्माण व्यवसाय सङ्घ र यदि जिल्लाभन्दा बाहिर हुनुहुन्छ जिल्लामा आबद्ध हुनुहुन्न भने निर्माण व्यवसाय महासङ्घमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गरी यो IFAWPCA सम्मेलनमा तपाईँले भाग लिन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो? केही कुरा छन् भने प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।